अमेरिकाको आर्थिक सूचकाङ्क जस्तै सीपीआई अथवा इन्ट्रेस्ट रेट यसमा थोरै मात्र पनि परिवर्तन आउन साथ त्यसले संसारभरिको अर्थतन्त्रमा प्रभाव पार्छ। संसारभरिका मिडिया पत्रपत्रिकाहरूमा त्यो कुराहरू छापिन्छ, त्यसले संसारभरिको जनजीवनमा नै त्यसले प्रभाव पार्छ। किन अमेरिकन डलर यति धेरै शक्तिशाली भयो, अर्थात् कसरी अमेरिकाले चाहिँ संसारभरिको अर्थतन्त्रमाथि प्रभुत्व जमाउन सकिरहेको छ भन्ने कुरा आजको यो भिडियोमा म तपाईहरुलाई शेयर गर्न गइरहेको छु। विश्वयुद्ध सुरु हुनुभन्दा अगाडि विश्वको सबैभन्दा शक्तिशाली राज्य भनेको चाहिँ ब्रिटिस साम्राज्य थियो। सन् 1913 मा ब्रिटिस साम्राज्यको लोन 0.6 बिलियन पाउन्ड थियो, जुन चाहिँ त्यहाँको जीडीपी को 25% हुन आउँछ। यो लोन बढेर सन् 1930 मा 7.8 बिलियन पाउन्ड हुन पुग्यो, जुन चाहिँ त्यहाँको जीडीपी को 130% हुन आउँछ। यसरी नै सोभियत संघ अनि त्यस्तै गरी फ्रान्स जस्ता शक्तिशाली देशहरूले आफ्नो प्रभुत्वहरू गुमाउँदै गए। विश्वयुद्ध चलिरहेको थियो। यस्ता शक्तिशाली देशहरूले आफूसँग भएको पुँजी र मानव संसाधनलाई विश्वयुद्धतिर खर्च गरिरहेका थिए, विश्वयुद्धतिर लगाइरहेका थिए भने त्यति नै बेला अर्कोतिर अमेरिकाले चाहिँ बडो चलाखीपूर्ण तरिकाले उनीहरूले चाहिँ आफूसँग भएको पुँजी र मानव संसाधनलाई कटन, त्यस्तै गरेर गहुँ, त्यस्तै गरेर पित्तल अनि अटोमोबाइल्स र मेसिनरीहरू लगायत अरू हजारौं सामग्रीहरू आपूर्ति गर्ने मुख्य आपूर्तिकर्ता बन्नको लागि खर्च गरिरहेका थिए। फलस्वरूप 1913 मा अमेरिकाको निर्यात 2.4 बिलियन डलरबाट 1917 मा अमेरिकाको निर्यात 6.2 बिलियन डलर पुग्न गयो, जुन चाहिँ दोस्रो विश्वयुद्धमा पनि यस्तै नै भयो। र फलस्वरूप संसारका अरू देशहरू चाहिँ युद्धले आक्रान्त भएका थिए, आर्थिक रूपमा समस्या झेलिरहेका थिए भने अमेरिकामा चाहिँ आर्थिक रूपमा हरियाली छाइरहेको थियो, हरियाली भइरहेको थियो। र त्यो समयमा जति पनि संसारभरि मोनिटरी गोल्ड छ त्यसको 75% मोनिटरी गोल्ड चाहिँ अमेरिकासँग थियो। सन् 1910 मा अमेरिकासँग जम्मा 2000 मेट्रिक टन गोल्ड थियो भने यो चाहिँ बढेर सन् 1940 मा झन्डै 20,000 मेट्रिक टन चाहिँ अमेरिकासँग गोल्ड हुन गयो। र यति भइसकेपछि अमेरिकाले चाहिँ 44 वटा अरू देशहरूलाई बोलाएर सन् 1945 मा 44 वटा अरू देशहरूलाई बोलाएर एउटा सम्झौतामा हस्ताक्षर गर्न लगायो, जुन सम्झौताको नाम हो ब्रेटन वुड एग्रिमेन्ट। त्यो ब्रेटन वुड एग्रिमेन्टमा के थियो भन्दाखेरि ब्रेटन वुड एग्रिमेन्टमा अमेरिकाले चाहिँ आफ्नो डलर, अमेरिकन डलरलाई चाहिँ गोल्डसँग ब्याक गर्ने भनेको 1 आउन्स गोल्ड बराबर $35 हुने। त्यो चाहिँ 1 आउन्स भनेको 28.35 ग्राम्स, 28.35 ग्राम्स गोल्डको मूल्य चाहिँ $35 अथवा डलरलाई चाहिँ गोल्डसँग ब्याक गर्ने। कोही तपाईँ डलर लिएर जानुभयो भने त्यसको सट्टामा तपाईँले चाहिँ गोल्ड पाउनुहुन्छ, डलरलाई चाहिँ गोल्डमा रिडिम गर्न सकिने त्यो भयो। र अरू देशहरूले चाहिँ आफ्नो देशको करेन्सीलाई डलरमा ब्याक गर्नुपर्ने, त्यस्तो खालको एउटा सम्झौता थियो। र त्यो सम्झौतामा सिग्नेचर गरे देशहरूले। यो सम्झौतामा सिग्नेचर गर्दाखेरि देशहरूलाई के फाइदा भयो भन्दाखेरि एउटा देशले अर्को देशसँग व्यापार गर्नको लागि सहज हुने भयो, विश्वासको वातावरण सिर्जना हुने भयो। त्यो कारणले गर्दाखेरि यो सम्झौतामा हस्ताक्षर गरियो। यो सम्झौताले दुईटा यस्ता संस्थाहरूलाई जन्मायो जसको नाम हो द वर्ल्ड ब्याङ्क र अर्को संस्था हो द इन्टरनेसनल मोनिटरी फन्ड IMF। यो दुईवटा संस्था पनि त्यहाँनिर जन्मिए। र जब विश्वयुद्ध खत्म भइसके पछाडि राष्ट्रहरू फेरि पुनर्निर्माण हुनको लागि, आर्थिक रूपमा फेरि उठ्नको लागि वर्ल्ड ब्याङ्क र यो इन्टरनेसनल मोनिटरी फन्डले चाहिँ ती देशहरूलाई ऋण सहायताहरू गरे। अनि लङ टर्म ऋण सहायता गर्दाखेरि, दीर्घकालीन ऋण सहायता गर्दाखेरि अब यो मोनिटरी फन्ड र वर्ल्ड ब्याङ्कले चाहिँ संसारभरिको अर्थतन्त्रमाथि चाहिँ नजर राख्ने भयो, ट्र्याक गर्ने भयो। र ट्र्याक गरिसकेपछि अमेरिकाको नीति निर्माणमा चाहिँ यिनीहरूले चाहिँ अमेरिकालाई चाहिँ एसिस्ट गर्ने भयो। त्यसले गर्दाखेरि यो एक किसिमको लिभरेज चाहिँ अमेरिकालाई प्राप्त भयो, प्लस डलरको पनि त्यहाँनिर युटिलाइज भयो।
पहिलो चरणमा चाहिँ अमेरिकाले यसरी काम गर्यो। अब म कुरा गर्न चाहन्छु दोस्रो चरण। दोस्रो चरणमा जब विश्वयुद्ध चलिरहेको थियो त्यति बेला साउदी अरेबिया चाहिँ एउटा अन्डर डेभलपमेन्टमै थियो। उनीहरूसँग आफूसँग भएको गोल्डको बारेमा पनि उनीहरूलाई थाहा थिएन। त्यो बेलामा त्यो समयमा ब्रिटिस साम्राज्य र अमेरिकाले मात्रै अरू देशहरूलाई चाहिँ यो तेलहरू उत्खनन गर्नको लागि सहायता गर्ने गर्थे। त्यसरी नै साउदी अरेबियामा पनि अमेरिकाले चाहिँ आफ्नो त्यहाँ चाहिँ तेल उत्पादन गर्नको लागि, तेल उत्खनन गर्नको लागि प्लान्ट लगाएको थियो। र त्यो समयमा दोस्रो विश्वयुद्ध चलिरहँदाखेरि इटलीले त्यो साउदी अरेबियामा अमेरिकाको प्लान्टमाथि चाहिँ उनीहरूले बम वर्षा गर्न थाले। बम वर्षा गर्न थालिसकेपछि साउदी अरेबियाको शान्ति खलल भयो। शान्ति खलल भइसकेपछि चाहिँ साउदी अरेबियाले चाहिँ प्रोटेक्सनको आवश्यकता महसुस गर्यो, सुरक्षाको आवश्यकताको महसुस गर्यो। र त्यही समयमै अमेरिकन राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले चाहिँ के रियलाइज गरे भने अबको आउने 5 दशकमा चाहिँ सबैभन्दा बढी यो विकास निर्माणमा र आर्थिक समुन्नतिको लागि सबैभन्दा बढी एउटा एकदमै महत्त्वपूर्ण साधन भनेको चाहिँ तेल हो। अनि त्यो कुरा महसुस गरिसकेपछि उनले साउदी अरेबियाको राजासँग उनले चाहिँ एउटा सम्झौताको प्रस्ताव राखे। त्यो प्रस्ताव के थियो भन्दाखेरि अमेरिकाले चाहिँ साउदी अरेबियालाई मिलिट्री सहायता पनि गर्ने, प्लस अमेरिकालाई चाहिँ प्रोटेक्सन पनि दिने, सुरक्षा पनि दिने, र त्यसको बदलामा चाहिँ साउदी अरेबियाले चाहिँ यो तेलको जति पनि कारोबार हुन्छ, व्यापार हुन्छ, त्यो व्यापारमा चाहिँ खाली US डलरलाई मात्रै प्रयोग गर्नुपर्ने, यो थियो सम्झौता। र यो सम्झौता भयो। अनि यो सम्झौताले चाहिँ अमेरिकाको यो अमेरिकन डलरको चाहिँ पुरै भविष्यलाई चाहिँ चेन्ज गरिदियो। फेरि म तपाईँलाई एक्चुअली रिमाइन्ड गर्न चाहन्छु ब्रिटन वुड एग्रिमेन्टमा के थियो। डलरलाई चाहिँ गोल्डसँग ब्याक गरिएको थियो। त्यसले गर्दाखेरि पैसाको मूल्य, भ्यालु अफ मनी, पैसाको मूल्य चाहिँ गोल्ड थियो। र अब बिस्तारै विश्वयुद्धहरू खत्म भयो, अरू देशका करेन्सीहरू पनि निस्किए, अरू देशका करेन्सीहरू पनि अगाडि बढ्दै गए र फलस्वरूप 1950 मा चाहिँ अमेरिकासँग 22,000 मेट्रिक टन, 22,000 मेट्रिक टन चाहिँ गोल्ड थियो भने अब यो बिस्तारै घट्दै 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 गएर सन् 1970 मा आइपुग्दाखेरि झन्डै 8,000 मेट्रिक टन मात्रै अमेरिकासँग गोल्ड भयो। त्यो भइसकेपछि अमेरिकन राष्ट्रपति निक्सनले चाहिँ के रियलाइज गरे भने अब हामी डलरको सट्टामा गोल्ड चाहिँ दिन सक्दैनौँ, डलरलाई चाहिँ हामीले गोल्डमा रिडिम गर्न सक्दैनौँ भनेर उनले चाहिँ एउटा टेम्पोररीली चाहिँ त्यो कुरालाई चाहिँ सस्पेन्ड गरिदिए। त्यसले गर्दाखेरि ब्रिटन वुड एग्रिमेन्ट त्यहीँनिर खत्म भयो। राष्ट्रहरू चाहिँ स्वतन्त्र भए। राष्ट्रहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले उनीहरूले चाहिँ एक देशले अर्को देशसँग व्यापार गर्न सक्ने भयो। तर त्यहाँनिर चाहिँ अब पैसाको मूल्य भनेको चाहिँ पहिला गोल्ड थियो, अब चाहिँ गोल्ड रहेन। पैसाको मूल्य भनेको त्यो पैसाले के गर्न सकिन्छ अथवा त्यो पैसाले के किन्न सकिन्छ, कहाँनिर युटिलाइज गर्न सकिन्छ भन्ने कुराले चाहिँ पैसाको मूल्य चाहिँ निर्धारण हुने भयो। यो शताब्दीकै सबैभन्दा महत्त्वपूर्ण एउटा वस्तु जुन चाहिँ तेल हो, तेल किन्नको लागि नै डलरको युटिलाइजेसन चाहिँ एकदमै हाई थियो, हाई अहिले पनि छ। र त्यसले गर्दाखेरि त्यो भयो। अब यहाँनिर त्यो निक्सनले चाहिँ गोल्ड स्ट्यान्डर्डलाई चाहिँ सस्पेन्ड गरिदिए। सस्पेन्ड गरिदिइसके पछाडि चाहिँ एउटा अब फेरि दुईवटा देशहरूको बिचमा कारोबार व्यापार गर्नको लागि एउटा नेटवर्क इन्ट्रोड्युस गरियो जसको नाम हो स्विफ्ट, द सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन। स्विफ्ट चाहिँ त्यहाँनिर इन्ट्रोड्युस गरियो। अब यो स्विफ्ट के हो, यसले कसरी काम गर्छ भन्ने कुरा चाहिँ तपाईँलाई यहाँनिर बताउन चाहन्छु। जस्तै नेपालको एउटा व्यापारी छ र उसले बङ्गलादेशबाट सामान खरिद गर्न चाहन्छ भने उसले बङ्गलादेशमा चाहिँ उसले पे गर्नुपर्ने हुन्छ। त्यो पेमेन्ट चाहिँ कसरी स्विफ्टमा चाहिँ सक्सेसफुल हुन्छ, स्विफ्टले कसरी काम गर्छ भन्ने कुरा यहाँनिर देखाउँछु। जस्तै नेपालको व्यापारी छ जसले चाहिँ नेपालको ब्याङ्कमा उसले चाहिँ पैसा डिपोजिट गर्छ, नेपालको ब्याङ्कमै उसले चाहिँ पैसा दिन्छ र त्यो नेपालको ब्याङ्कको चाहिँ ब्याङ्क खाता चाहिँ एउटा अमेरिकामा हुन्छ। अनि नेपालको ब्याङ्कले चाहिँ अमेरिकामा भएको उसको ब्याङ्कलाई चाहिँ इन्फर्मेसन दिन्छ, यति पैसा चाहिँ प्राप्त भएको छ, त्यो पैसा चाहिँ दोस्रो ब्याङ्कमा तपाईँले पठाइदिनु होला है। जुन चाहिँ अब बङ्गलादेशको ब्याङ्कको ब्याङ्क जुन चाहिँ अमेरिकामा छ त्यहाँनिर त्यो पैसा चाहिँ यो
नेपालको ब्याङ्कको अमेरिकन ब्याङ्कले चाहिँ ट्रान्सफर गरिदिन्छ। त्यस पछाडि अमेरिकामा रहेको त्यो बङ्गलादेशको ब्याङ्कले अब बङ्गलादेशको ब्याङ्कलाई चाहिँ के सूचना दिन्छ भन्दाखेरि हामीसँग पैसा प्राप्त भएको छ, त्यो पैसा चाहिँ त्यो बराबरको एमाउन्ट चाहिँ तपाईँले अब सम्बन्धित व्यक्तिलाई ट्रान्सफर गरिदिन सक्नुहुन्छ भन्ने कुरा कमान्ड त्यो सूचना आइसके पछाडि अब बङ्गलादेशको ब्याङ्कले सम्बन्धित व्यक्तिको खातामा चाहिँ पैसा दिन्छ। त्यसरी चाहिँ दुई देश बीचको चाहिँ व्यापार सम्पन्न हुन्छ। यसरी स्विफ्टमा आबद्ध हुनको लागि हरेक देशको ब्याङ्कहरूले अमेरिकाको ब्याङ्कमा चाहिँ खाता खोलेको हुनुपर्छ। र अमेरिकाको ब्याङ्कमा खाता खोल्दाखेरि चाहिँ फर इक्जाम्पल कुनै एउटा देशले $100 बिलियन बराबरको डिपोजिट $100 बिलियन बराबरको डिपोजिट चाहिँ अमेरिकाको ब्याङ्कमा राखेको छ भने र ट्रेडमा चाहिँ जम्मा $40 बिलियन मात्रै खर्च भयो भने पनि $60 बिलियन चाहिँ सरप्लस भयो, त्यो चाहिँ बच्यो। अब त्यो बचेको पैसालाई अमेरिकाको ब्याङ्कले के गर्छ त भन्दाखेरि त्यहाँको सरकारी सेक्युरिटिजहरू किन्नमा सेक्युरिटिजहरूमा लगानी गर्छ। अब सरकारी सेक्युरिटिजहरूमा लगानी गरिसकेपछि के हुन्छ, त्यो पैसालाई सरकारले युज गर्छ। त्यसरी चाहिँ त्यो हुन्छ। अब यो फन्ड जब संसारभरिका ब्याङ्कहरूले अमेरिकाको ब्याङ्कमा खाता खोल्छन् र अमेरिकाको ब्याङ्कमा पैसा डिपोजिट गर्छन् भने त्यो एमाउन्ट चाहिँ कति हुन्छ होला। अब यहाँ तपाईँलाई एउटा मे 2022 को एउटा रेकर्ड म तपाईँलाई देखाउन चाहन्छु। यसको सोर्सेसहरू पनि यो भिडियोको डिस्क्रिप्सनमा छ, तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। जापानले $1.2 ट्रिलियन चाहिँ राखेको छ। त्यस्तै गरी चाइनाले $980 बिलियन त्यस्तै गरी युनाइटेड किङडम युकेले $634 बिलियन राखेको छ। स्विजरल्यान्डले $294 बिलियन राखेको छ र यसै गरेर सबै देशहरूले राखेका छन्। र अब यो सबै सम गर्दाखेरि चाहिँ जोड्दाखेरि चाहिँ कति हुन्छ होला, गेस गर्न सक्नुहुन्छ कति हुन्छ होला? तपाईँ अचम्म पर्नुहुन्छ होला। मे 2022 को रेकर्ड अनुसार $7.42 ट्रिलियन चाहिँ यी देशहरूले चाहिँ अमेरिकामा जम्मा गरेर राखेका छन्। $7.42 ट्रिलियन। यसले गर्दाखेरि चाहिँ अमेरिकालाई चाहिँ एकदमै अनुचित, यसबाट अनुचित लाभ अमेरिकाले चाहिँ लिन सकिरहेको छ। उनीहरूको आर्थिक उन्नतिको लागि त्यसलाई प्रयोग गर्न सक्छन्। उनीहरूले आफ्नो मिलिट्रीको डेभलपमेन्ट गर्नको लागि यसलाई प्रयोग गर्न सक्छन् र जति पनि यसमा आबद्ध भएका देशहरू छन् ती देशहरूलाई कन्ट्रोल गर्नको लागि पनि प्रयोग गर्न सक्छन्। फर इक्जाम्पल केही समय अगाडि रसियाले युक्रेनमा आक्रमण गर्यो। युक्रेनमा आक्रमण गर्ने बित्तिकै अमेरिकाले रसियाको जुन पैसा अमेरिकामा छ $300 बिलियन को एकाउन्टलाई फ्रिज गरिदियो। यसरी कुनै पनि देशले अमेरिकालाई मन नपर्ने कुरा गर्छ भने अमेरिकाले चाहिँ त्यो देशको एकाउन्टलाई फ्रिज गरेर उसले चाहिँ उनीहरूको इकोनोमीमाथि कन्ट्रोल गर्न सक्छ। यसरी यो अर्थतन्त्रमा अमेरिकाले चाहिँ आफ्नो प्रभुत्व जमाइरहेको छ र यो डलरको शक्ति चाहिँ यसरी चाहिँ बढिरहेको छ। मलाई आशा छ तपाईहरुले यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्यो होला र तपाईलाई मन पर्यो भने लाइक गर्न र शेयर गर्न नबिर्सनु होला। र फेरि पनि हामी दोस्रो भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। चन्दन कुमार साइनिङ अफ।